गराउनु भएको डाक्टर राईले के भन्नुभएको छ उहाँले कहिले पाइदैन रुसियासँग क्यासियर फर्स्ट टाइम यही कुरा चाहिँ हामी एक अध्यायमा पनि हामी थाहा पाउन सक्छौँ. That is the faith,
and love and hope of the believers at Thessalonica. Regarding these three things, आज यो तीनवटा कुरालाई हेर्दाउँदै सी इन द एन्टायर एपिसल हामी यो सम्पूर्ण पत्रभरि यो देख्न सक्छौँ. देयर आर थ्री फोर आर थ्री काइन्ड्स अफ वर्क. यहाँ चाहिँ हामी देख्न सक्छौँ कि यहाँ तीन प्रकारको काम भएको छ. वी कैन कॉल इट एज अ थ्री फोर वर्क वर्दी अफ गॉड. आज यसलाई हामी तीनवटा परमेश्वरद्वारा गरेको काम भनेर भन्न सक्छौँ. वी कैन कॉल देम यसलाई चाहिँ तीन प्रकारको चलाइ भनेर हामी भन्न सक्छौँ. नम्बर 1, एक द प्राइमरी वर्क अफ फेथ लव एन्ड होप, अनि विश्वासको काम अनि प्रेमको परिश्रम. एन्ड दैट इज द प्राइमरी वर्क. अनि यो चाहिँ सुरुवातको हिनाइ हो. सेकेन्डली द प्रोग्रेसिभ वर्क वी सी अबाउट फेथ लव एन्ड होप. अनि दोस्रो नम्बर कुरा चाहिँ आज प्रेम अनि आशाको छ. And this work is the progressive work. You can say as a deep within as a body jani kura ko. Very good. And thirdly, we see also the perfected work. अनि आज सिद्ध गरेको चलाइको बारेमा हामी जान्न सक्छौँ. Faith, hope, and love. अनि जुन पनि विश्वास अनि प्रेम अनि आशा हो. If we see chapter 1 and 2, यदि हामीले एक र दुई अध्यायले हेर्यौँ भने, it is something like a very primary, primitive work of a believer in faith, hope, and love. यहाँ चाहिँ एक दुई अध्यायले चाहिँ हामीलाई आज सामान्य विश्वासीको आज विश्वासको अनि प्रेमको अनि आशाको भेट बारेमा बताउँछ. So today we will concentrate or consider that preliminary or primary work of a believer. यसै कारणले हामीले चाहिँ आज हामी सुरुमा आज एउटा विश्वासीको सुरुको भेट हामी हेर्छौँ. In chapter 1, एक अध्यायमा verse 3, तीन पद. Shall we read out together? हामी यसलाई सबै मिलेर पढ्नेछौँ. Remembering without ceasing we see here, though we are very much familiar about these aspects, let us be reminded once again that these are the important things that Paul is writing in this epistle. हामी यहाँ यो कुरा पढ्न सक्छौँ जुन कुरा हामीलाई अघिबाटै थाहा छ, तर पनि यस अध्यायमा पावल ट्रेन्टले फेरि पनि थिसलोनिकीका विश्वासीहरूलाई यी तीनवटा कुराहरू स्मरण गराउँछन्. This morning we had an introduction of this epistle. अनि यो ज्ञान चाहिँ आज फेरि पनि हामीलाई यही अध्यायको बारेमा बताइएको थियो. Why apostle Paul has written this epistle? किन चाहिँ आज पावल ट्रेन्टले चाहिँ यो पत्र लेख्नु पर्यो? What is the theme or the main or key aspect in these two epistles? अनि आज यो दुईवटा पत्रमा चाहिँ आज मुख्य गरेको कुरा चाहिँ के थियो भने, it is the coming of the Lord Jesus Christ. यहाँ चाहिँ यो बताइएको छ कि आज प्रभु येशू ख्रीष्टको दोस्रो आगमन. When he visited this church of Thessalonica the first time, जब चाहिँ पावल यहाँ फेरि थिसलोनिकी लाई आज यसरी गर्न भेट गरे, he preached gospel to them. अनि उसले चाहिँ धेरै गरिकन सुसमाचारलाई प्रचार गरे. About that gospel we find in Acts of Apostles chapter 17. आज 17 प्रेरितको 17 अध्यायमा चाहिँ आज यो सुसमाचारको बारेमा लेखिएको छ. You know the gospel in original language it is called God's will. आज खास गरिकन आज सुसमाचारलाई चाहिँ आज यसको मुख्य भाषामा चाहिँ God's will, we can say good news. Or is that a शुभ समाचार भनेर भनिन्छ. The disciples of Lord Jesus Christ or apostle Paul, wherever they went, they preached gospel. आज पावल ट्रेन्टले अनि प्रभु येशू ख्रीष्टका चेलाहरूले जहाँ जहाँ गए आज यो शुभ समाचारलाई सुसमाचारलाई सुनाए. It was very clear gospel. आज यो चाहिँ आज एकदमै असल सुसमाचार थियो. That gospel produced faith, love, and hope in the listeners or believers of Thessalonica. अनि यो सुसमाचारले चाहिँ आज यो थिसलोनिकीमा भएका विश्वासीहरूमा आज विश्वास आशा अनि प्रेम उत्पन्न गरायो. Probably many of us know that it was a very chief cities, one of the chief cities in Roman province of Macedonia. हामी यो भन्न सक्छौँ कि आज रोमी देशमा रोमनको देशमा रहेको मेसिडोनिया भन्ने सहरको एकदमै कामलाई सहरहरू यी ठाउँहरू थिए. Kindly turn along with me to Acts of Apostles chapter 17. दया गरिकन प्रेरितको मानिसहरूलाई
Brother will read verse 1, let us respond reading verse 2. अब अन्तिपोलिस र एपोलोनियाबाट भएर गएपछि उनीहरू थिसलोनिकीमा आइपुगे जहाँ युदियाको एउटा सभा थियो। Work of faith. आज यो चाहिँ विश्वासको काम हो। अब सिरीज डन बाइ लॉर्ड बाइ द लॉर्ड
अनि यो चाहिँ परमेश्वर द्वारा नै गरेको हो दी लॉर्ड ऑफ द होली स्पिरिट आज परमेश्वरको पवित्र आत्मा द्वारा डियर ब्रदर्स एंड सिस्टर्स डियर दाजुभाइ दिदीबहिनीहरु द लॉर्ड ऑफ गॉड वाज वेरी क्लियर टु देम अनि आज परमेश्वरको वचनले उनीहरूसँग सफा थियो हैव टु लीव आइडल्स उनीहरूले चाहिँ आज त्यो मूर्ति पूजा गर्न पर्थ्यो टर्न टु द लॉर्ड अनि परमेश्वरको तर्फ फर्कनै पर्थ्यो ही इज द वन हु केम एंड डाइड फॉर देम अ परमेश्वर मसीह जो हुनुहुन्छ उहाँ चाहिँ पुनर्जन्म लिनु मरे ही इज अ लिविंग गॉड उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ उहाँ मर्नु भयो सरी उहाँ गाडी भयो एन्ड रोज अगेन अनि उहाँ बोरी पनि उठ्नु भयो दिस इज व्हाट प्रीच वाज प्रीच्ड अनटु देम अनि यही कुरा चाहिँ उनीहरूलाई प्रचार गरियो वी नो वेरी वेल आज यो कुरा हामीलाई थाहा छ मोर देन देम आज उनीहरूलाई भन्दा ज्यादा गरी हामीलाई थाहा छ कैन यू सी इन एक्ट्स ऑफ प्रपोजल वेट फॉर द नंबर्स चैप्टर 14 14 अध्याय एक्ट्स ऑफ प्रपोजल 14 वेट फॉर द 14 अध्याय वी विल रीड आउट टुगेदर वर्स 15 अनि सबै मिलिकन 15 पद लाइन पढ्छौ चल बी अनि पढ्छौ एन सेइंग सर हो हो अनि प्रार्थना गर्नुहुन्छ अनि आउट ऑफ द ग्राउंड फाइट पासिको एन्ट्री अनि In English, there is a word called vanities. As an English imagine, yeah, vanity, but it's also quite very sir. I do not know what is mentioned in Nepali, but in the original language, it is idols. As a Nepali man, he is also carrying something. But English imagine. आज त्यसले नाम मूर्ति भनेर लेखेको छ आइडोलेट्री इज नथिङ बट वैनिटी आज यसको मतलब यो हुन्छ कि मूर्ति अनि मूर्ति भनेर के हो तर भेटेको कुरा हो एन्ड दे प्रीच दैट दे हैव टू टर्न फ्रॉम वैनिटीज टू लिविंग गॉड अनि आज उनीहरूले यो प्रचार गरे कि आज त्यो भेटेको मूर्तिहरूलाई छोडेर अब उनीहरू चाहिँ जीव परिशुद्ध गर्न पर्छ भनेर फर्स्ट कोरिन्थियन्स पहिलो कोरिन्थी चैप्टर 8 छोड़े उन्होंने जो व्यर्थ का कुरान छोड़े फर्स्ट कोरिंथियंस पहले कोरिंथी चैप्टर 8 8 दे उसको सात पर शैल वी रीड आउट टुगेदर हम सब मिल गए इसका पढ़ने सब Samuel पहिलो सामुएल चैप्टर 15 15 अध्याय verse 23
तेज भर एनी एनीबॉडी रीड ऑल लेट अस रीड ऑफ टुगेदर प्लीज दाइ दाइ गर्न पछि पढ्नुस् नभए हामी सबै मिलेर यसलाई पढ्छौं फर्स्ट सैमुएल पहिलो सैमुएल चैप्टर 13 ऑन द डे फर्स्ट 23 तेज भर जब रीड ऑफ टुगेदर हामी सबै मिलेर यसलाई पढ्छौं किनभने भित्र गर्नु रोकना हेरे भाग जस्तै हो अनि हार्टी पछाई अदर मा रोक जस्तै हो किनले भन्नुको वचनलाई रद्द गर्छौ यसरी उहाँले Or having lusts of flesh and mind.
अपचार लिन्छ नाउ वी हैव टु मेक अ डिसिजन अब चाहिँ हामीले निर्णय गर्नु पर्छ नाउ आई हैव टु टर्न टु गॉड फ्रॉम ऑल दिस थिंग्स अब यी सबै व्यक्तिगत कुरा दिदी अब म भागिनु पर्छ एज वी हैव सीन इन फर्स्ट सैमुअल 15:23 त्यसै गरी आज पहिलो सामुएल 15:23 मा हामीले कुरा देख्यौ द फर्नेस आज फटीपना और इवन रेबेलियन अथवा विद्रोह अगेंस्ट गॉड परमेश्वर को विपरीत विद्रोह गर्ने और नॉट ओबेइंग टू गॉड अथवा परमेश्वर को आगे पालन नगर्ने सबमिटिंग टू द लव ऑफ गॉड परमेश्वर को प्रेम प्रति आज समर्पण गर्ने डिजायर्स ऑफ फ्लेश एंड माइंड अथवा शरीर र मनका लालसा गर्ने अकॉर्डिंग टू द वैनिटीज ऑफ दिस वर्ल्ड अनि आज संसार का व्यर्थ पुराण पछि लाग्ने डियर ब्रदर्स एंड सिस्टर्स डियर दाजुभाइ दिदीबहिनीहरु और एंड ब्रदर और एंड सिस्टर अथवा जवान भाइबहिनीहरु इफ यू वांट टू वॉक वर्दी ऑफ गॉड यदि तपाई आज परमेश्वर सँग योग्य I should not do that again.
हामीले पनि यो कुरालाई किन नगर्ने? Yes, all
आज जस्ते जामिला वहाँ भरा चाहिए महिमा धेरै निमित्त पाउनु भएको छ. What is the second work that has been done in them? आज दोस्रो जुन के कुरा चाहिँ आज ती विश्वासी भेटेमा भयो. When the gospel was preached, जब आज यीशु समाचार प्रचार गरियो, love for God. अनि उनीहरूको हृदयमा चाहिँ आज परमेश्वर प्रतिको प्रेम जाग्यो. New love for God. उनीहरूले चाहिँ आफ्नो हृदयमा चाहिँ नयाँ परमेश्वर प्रति प्रेम जाग्यो. When you look at Jesus Christ, जब तपाईले परमेश्वर चाहिँ हेर्नुहुन्छ, the uncomparable love that he has demonstrated on the cross, अनि जुन चाहिँ तपाईले अवर्णीय आज प्रेम चाहिँ त्यो कलवरीको सन्दर्भमा the whole world, आज जुन चाहिँ सम्पूर्ण संसारको पाप प्रेम has done nothing wrong, आज जो परमेश्वर जस्तो कुनै काम गर्न भएको थिएन, there was no sin, जसमा चाहिँ कुनै पाप थिएन, who knew no sin, उहाँलाई पाप थाहै थिएन, he was without sin, उहाँ जसमा पाप नै थिएन, died for all sinners on the cross, अनि आज सम्पूर्ण पापको निम्ति उहाँ चाहिँ आज यो चाहिँ सबैभन्दा उत्तम प्रेम परिणाम हो. लव आज त्यही प्रेमले थ्याङ्क्स एभ्रीबडी त्यही प्रेमले आज उहाँले सबैलाई सिस्टर्स ये दाजुभाइ दिदीबहिनीहरू वी आर ऑन यू आर एट दिस एज लुकिङ फर समबडी टु फलो आज यु आर लुकिङ फर सम मॉडल्स तपाईले हुन सक्छ आज कसैलाई हेरेर उसको पछि लाग्ने चाह गर्नु भएको छ. एन्ड दिस इज द नेचर ऑफ अनि आज यही स्वभाव चाहिँ तपाईमा छ. लुक एट लॉर्ड जीसस क्राइस्ट तर प्रभु यसमा चाहिँ हेर्नु राइट फॉर अनि जो चाहिँ आज लभ यु विथ अनकम्पेरेबल लभ अब माइ हाइएस्ट फॉर्म ऑफ लभ अनि आज अतुलनीय प्रेम जो तपाईले प्रेम गर्नु भयो एन्ड ही इज अट्र्याक्टिङ अस अनि आज उहाँले हामीलाई खिचिरहनु भएको छ. जीसस क्राइस्ट वाज अपॉन हिज अर्थ जब प्रभु यीशु मसीह चाहिँ यो धरती तलमा हुनुहुन्थ्यो ही सेड लाइक दिस उहाँले यसो भन्नुभयो बिकज अफ द टाइम वी आर नॉट गोइङ टु सी दैट हामी समयको दबाउले त्यो बनाएर लिफ्ट अप जब म माथि उठाइनेछु आई विल ड्रा एभ्रीबडी टुवर्ड्स मी म सबैलाई मात्र खिच्दैछु. क्राइस्ट डाइड ऑन द क्रॉस जब प्रभु यीशुले क्रूसमा मर्नुभयो लव इज अट्र्याक्टिङ ऑल ऑफ अस वहा त्यही प्रेमले त सबै हामीलाई खिचिरहेछ. क्राइस्ट लेट इज द हाईएस्ट फॉर्म ऑफ लव अनि हामी यो बुझ्छौं कि त्यो प्रेमको सबैभन्दा उच्च लॉर्ड अफ द लॉर्ड्स किंग अफ द किंग्स इज लविंग अस आज राजाहरूको राजा प्रभुहरूको प्रभुले हामीलाई खिचिरहेछ. इमिडिएटली वी स्टार्ट लविंग द लॉर्ड गुरुन्ते हामीले परमेश्वर प्रेम गर्छौ. ओ लॉर्ड यू हैव गिवन एवरीथिङ फॉर मी प्रभु तपाईले मेरो निम्ति सबै सर्व यू हैव नॉट केप्ट एनीथिङ फॉर यू तपाईले मेरो निम्ति यू हैव नॉट केप्ट एनीथिङ फॉर मी तपाईले मेरो निम्ति सबै गर्नु भएको छ. यू हैव सेव्ड मी मलाई बचाउनु भनेको यू हैव ब्रिंग मी आउट अफ नथिंगनेस मलाई आज व्यर्थतादेखि बाहिर निकाल्नु भनेको थियो. आई लव म तपाईलाई प्रेम गर्छु. आई वान्ट टु फॉलो यू म तपाईलाई पछ्याउन चाहन्छु. यू लव फॉर्म इन द हार्ट्स अफ थेसलोनिकियन्स आज यो सुनिनेमा भएको विश्वासी भेटमा चाहिँ नयाँ प्रेम आयो. देयर आर सो मेनी सङ्ग्स इन नेपाली बुक्स आज नेपाली भजनमा धेरै यस्ता गीतहरू छन्. आई थिंक यू आर ऑल ब्लेस्ड पीपल अनि मलाई लाग्छ कि तपाईहरु सबै मेनी अफ द सङ्ग्स आर बेस्ड अपन वन वर्स अनि आज एउटा पदमा आधारित गीतहरु लेखेको छ. एन्ड दैट इज सेकेन्ड कोरिन्थियन्स 5:14 आज यो चाहिँ दोस्रो कोरिन्थी 5:14 पद हो. आई एन्करेज यू बाइ सिंगिंग सङ्ग्स म आज तपाईँलाई यो बताउन चाहन्छु. सी व्हाट स्पीड देयर गो सङ्ग्स वर इट अनि आज तपाईँहरू गीत गाउनु यो बुझ्न सि कुन तपाईँहरू गीत लेखेको छ आज त्यो गीतको पछाडि कुन चाहिँ पद छ भनेर गीत आउट टुगेदर हामी त्यसलाई हामी सबै मिलिकन सेकेन्ड सङ्ग दोस्रो कोरिन्थी चाप्टर 5 5 अध्याय भर्स 14 दोस्रो पद आउट टुगेदर हामी सबै मिलिकन पढ्छौँ. किनकि यसको प्रेमले हामीलाई विवश पार्दछ किनभने हामी यो निर्णय गर्दछौँ सबैका लागि एकजना मनुभयो भने साँच्चै सबै मरे. दिस इज वाट ह्यापेन्ड टु अपोसल पॉल आज यही कुरा चाहिँ आज पावल फेरि जीवनमा भयो. क्रिस्टको प्रेम चाहिँ हामीलाई दैट इज वाट ह्यापेन्ड व्हाई पॉल हैज लेफ्ट एभ्रीथिङ एन्ड फॉलोड द लॉर्ड जीसस क्राइस्ट यसै कारणले चाहिँ आज पावल फेरि चाहिँ सबै कुरा छोडेर उनी परमेश्वर नो वे ही डिड नॉट हर्ड अबाउट सच काइन्ड अफ लव अनि यस्तो प्रेमको बारेमा उसले कहिले सुनेको थिएन. लव दैट लव सिनर आज यसको प्रेम जसले चाहिँ आज पापीलाई प्रेम गर्यो लाइक यु अन मी आज तपाई र म जस्तै लव विथ हाईएस्ट फॉर्म अफ लव अनि आज यसको प्रेमको सबैभन्दा माथिको दरको प्रेम प्रेम गर्नु भयो हिमसेल्फ अनि जब आफूले आफूलाई हेरे एन्ड लुक एट लॉर्ड जीसस अनि जब प्रभु यसमा चाहिँ हेरे ओ हिज लव कन्स्ट्रेन हिम अनि आ त्यो प्रेमले आज पावर प्रेम जीवस भन्यो. आई विल नॉट लिव फॉर माइसेल्फ अब अब देखि उसो म आफ्नो निम्ति जिउँदिन. आई लिव फॉर सच द लॉर्ड हु हैज डाइड फॉर आज म यस्तो परमेश्वरको निम्ति जिउँछु जो मेरो निम्ति मर्नु भयो. ह्यापेन्ड इन द लाइफ्स अफ द पीपल अफ थेसलोनिका आज यही कुरा चाहिँ आज त्यसरी नीतिमा भइरहेको छ. आज जब उनीहरूले यो सुसमाचार प्रचार गरे लव अफ लॉर्ड जीसस जब उनीहरूले प्रभु येशूको प्रेमको बारेमा प्रचार गरे उनीहरूले चाहिँ आज प्रभु येशूलाई प्रेम गर्न थाले. लव अफ लॉर्ड विथ दैट लव आज यही प्रेमको कारणले व्हाट डिड दे डु उनीहरूले के गरे यसो उनीहरूले आफ्नो परमेश्वरको सेवा गरे. रीड वर्स 9 अगेन दैलेले कना फेरि नौ पद पढ्नुहोस्. थेसलोनियन्स पहिलो तेस्रो लेखि चाप्टर 1 1 अध्याय वर्स 9 9 पद किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौ अनि जीवित र सत्य परमेश्वरको सेवा गर्नको निम्ति र स्वर्गबाट आउनु हुने उहाँका पुत्रको बाटो हेर्नको निम्ति
निम्ति कसरी तिमीहरु मृत्युहरुबाट परमेश्वरको तर्फ बढ्यौ not only yes thank you brother not only work of faith but they started doing the labor of love आज उनीहरूले आज परमेश्वरका फर्केन मात्र तर उनीहरूले आज प्रेमको परिश्रम पनि लाउन थाले आज यो प्रेमको परिश्रम दे वांटेड टु सर्व द लॉर्ड उनीहरूले आज परमेश्वरको सेवा गर्न चाहे मीनिंग अफ सर्विंग द लॉर्ड अनि तपाईलाई आज परमेश्वरको सेवा गर्ने अर्थ थाहा छ बिकमिंग अ सर्वेंट आज परमेश्वरको दास बिकमिंग अ स्लेव आज एउटा दास बन्नु व्हेन वी लुक एट द लव अफ गॉड जब हामी परमेश्वरको प्रेम हेर्छौं ही मास्टर अनि हामी उहाँलाई चाहिँ हाम्रो आज मालिक बन्छ ही मास्टर द लॉर्ड उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ अनि तुरुन्तै हाम्रो हृदयमा यो आउँछ औ मैले चाहिँ मेरो मालिक औ मैले चाहिँ मेरो मालिक औ म मेरो मालिकको चाहिँ आज दास हुनुपर्छ किनकि उहाँले मेरो निम्ति सम्पूर्ण सक्षम गर्नुभयो आज यही कुरा चाहिँ आज त्यसो निम्तिमा रहेको विश्वासीहरू अनि जुन कुरा चाहिँ हरेक अध्यायमा लेखिएको छ
we have read verse 11 already. हामीले 11 को अध्याय अघि पढे छौ. Chapter 1. एक अध्यायको 11 को. Come chapter 2. दुई अध्यायमा आउनुहोस्. Last verse. अन्तिम पद. Verse 19. 19 को. Chapter 2 verse 19. अनि जसरी हामी तिनीहरूलाई प्रेम गर्छौँ उसरी नै प्रभुले तिमीहरूलाई एक अर्काप्रति साथै सबै प्रतिको प्रेममा बढाउन र भरपुर पारुन् यस उद्देश्यले कि हाम्रो प्रभु येशू ख्रीष्ट आफ्ना सबै पवित्र जनहरूका साथमा आउनुहुँदा उहाँले परमेश्वर अर्थात् हाम्रा पिताका सामु तिमीहरूका हृदयहरूमा तिमीहरूका हृदयहरू पवित्रतामा नेभोस् हुनलाई कि अन्तिम पदमा आज प्रभु येशू मसीहको आगमन And likewise, verse 18, until verse 18, we see about the coming of Lord Jesus Christ. Chapter 5, verse 23. Shall we read out together? And the very God of peace, Have you observed that in every chapter he was mentioning about the coming of Lord Jesus Christ? If you want to walk worthy of हामी आज पहिलो कदम चाल्छौँ मेरो लगिङ लर्ड परमेश्वरले हामीलाई सहायता गरेको